यसअघि हामीले चार्ल्स डार्विनको थ्योरी अफ इभोल्युसन अनि थ्योरी अफ ओरिजिन अफ लाइफका बारेमा चर्चा गर्यौं एवं ती थ्योरीहरूको समीक्षा गर्यौं र यही निष्कर्षमा पुग्यौं ती कति आधारहीन र प्रमाणहीन छन् अनि असम्भव छन्। आज हामी अर्को थ्योरीका बारेमा चर्चा गर्नेछौं। त्यसलाई बिग ब्याङ थ्योरी भनिन्छ। यो ब्रह्माण्ड अनि यो संसार कसरी बनेको हो भन्नको लागि वैज्ञानिकहरूले अगाडि सारेको थ्योरी हो बिग ब्याङ थ्योरी। डार्विनको थ्योरी अफ इभोल्युसनलाई पहिलो जीवन कसरी सुरु भयो यो पृथ्वीमा भन्ने प्रश्नको उत्तर चाहिएको थियो। त्यसको निम्ति सकी नसकी थ्योरी अफ ओरिजिन अफ लाइफ अगाडि सारियो। अब थ्योरी अफ ओरिजिन अफ लाइफलाई अर्को गम्भीर प्रश्नको उत्तर चाहिएको छ। त्यो हो यो पृथ्वी, यो संसार, यो ब्रह्माण्ड, यसको सुरुवात कसरी भयो। त्यसको निम्ति वैज्ञानिकहरूले प्रस्तुत गरेको थ्योरी हो बिग ब्याङ थ्योरी। सन् 1916 मा अल्बर्ट आइन्स्टाइनले थ्योरी अफ जेनरल रिलेटिभिटी प्रस्तुत गरेका थिए। आइन्स्टाइन दयालु स्वभावका थिए, समाजसेवी थिए, आस्तिक थिए, भायोलिन बजाउँथे। उनी जर्मनीमा जन्मेका थिए र अमेरिकामा उनको मृत्यु भएको थियो। आइन्स्टाइनले स्ट्याटिक युनिभर्समा विश्वास गर्दथे। त्यसको निम्ति उनले कस्मोलोजिकल कन्स्ट्यान्ट प्रस्तुत गरेका थिए। पछि आइन्स्टाइनले यसलाई आफ्नो जीवनको सबैभन्दा ठूलो भूल स्वीकार गरे। सन् 1929 मा एडविन पी हबलले यो विश्व ब्रह्माण्ड फैलिरहेको देखे। ब्रह्माण्डहरू एक आपसबाट टाढा गइरहेका छन्। यसैमा आधारित छ बिग ब्याङ थ्योरी। यसको व्याख्या गर्ने क्रममा थुप्रै अंग्रेजी शब्दहरू आउने छन्। म त्यसलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछु सजिलोको लागि। बिग ब्याङ थ्योरीका अनुसार एउटा अत्यन्त घना र तातो अवस्थाको अत्यन्त सूक्ष्म वस्तुको विस्फोटबाट यो सम्पूर्ण ब्रह्माण्डको उत्पत्ति भएको मानिन्छ। वैज्ञानिकहरू यो विस्फोट आजभन्दा 13 अरब 80 करोड वर्ष पहिले भएको हो भन्ने मान्दछन्। त्यो विस्फोट अगाडि केवल एउटा सिंगुल्यारिटी थियो जसको अनन्त पिण्ड र अनन्त घनत्व थियो। इनिशियल सिंगुल्यारिटी विथ सिमिङली इन्फाइनाइट मास एन्ड डेन्सिटी मान्दछन्। जसरी आस्तिक व्यक्ति सृष्टिपूर्व केवल अनन्त शक्तियुक्त भगवान हुनुहुन्थ्यो भनेर विश्वास गर्छन्, त्यसैगरी वैज्ञानिकहरू पनि यहाँनेर कुनै प्रमाण बिना नै विश्वास गरिरहेका छन् त्यस्तो अनन्त पिण्ड र अनन्त घनत्व भएको वस्तु थियो, सिंगुल्यारिटी थियो भनेर। वैज्ञानिकहरूका अनुसार त्यतिबेला समय पनि थिएन र मैले यहाँहरूलाई पहिल्यै बताइसके सृष्टि पूर्व काल थिएन। वेद अनुसार पनि कालको उत्पत्ति सृष्टिको क्रममा भगवानले गर्नुहुन्छ। अहिले केवल वैज्ञानिकहरूको कुरा सुनौ। वेद अनुसारको सृष्टिको व्याख्या म पछाडि गर्नेछु। अचानक उक्त सिंगुल्यारिटीमा एउटा विस्फोट भयो। बिग ब्याङ थ्योरी अनुसार बिग ब्याङको अर्थ नै हो महाविस्फोट। अब यहाँनेर वैज्ञानिकहरूसँग कयौं प्रश्नको उत्तर नै छैन। जस्तै त्यो विस्फोट कसरी भयो थाहा छैन, कसरी नियन्त्रित भयो त्यो पनि थाहा छैन। त्यो आदिम ऊर्जा सिंगुल्यारिटीको गुण, प्रकृति या प्रकार कस्तो थियो त्यो पनि थाहा छैन। त्यो विस्फोट किन भयो, कारण के हो त्यो पनि थाहा छैन। त्यसको अन्तिम गन्तव्य या लक्ष्य के हो त्यो पनि थाहा छैन। र त्यो विस्फोट त्यसअघि किन भएन त्यो पनि थाहा छैन।
यसरी यस विस्फोट सम्बन्धी नै कयौं प्रश्नहरू छन् जसको उत्तर वैज्ञानिकहरूसँग छैन। यो ब्रह्माण्ड कसरी बन्यो भन्नका लागि केवल बिग ब्याङ थ्योरी मात्रै होइन, वैज्ञानिकहरूसँग अनेकौं थ्योरीहरू छन्, जस्तै स्टेट थ्योरी, ओसिलेटिङ युनिभर्स थ्योरी इत्यादि। तर प्राय वैज्ञानिकहरूले मानेको र विश्वास गरेको थ्योरी हो बिग ब्याङ थ्योरी। अहिलेको दृश्य ब्रह्माण्डमा जुन हामी देख्न सक्छौं, सर्वत्र मास डिस्ट्रिब्युसनमा युनिफर्मिटी छ। साथै ब्रह्माण्डको प्राय जुनसुकै ठाउँको तापक्रम 2.7 केल्भिन छ। यसलाई कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भनिन्छ। सम्पूर्ण ब्रह्माण्डको यस प्रकारको पिण्ड वितरण र तापक्रम हुनको लागि केवल बिग ब्याङबाट सम्भव छैन। त्यसैले वैज्ञानिकहरूले बिग ब्याङको साथसाथमा इन्फ्लेसन थ्योरी अगाडि सारे। बिग ब्याङ अर्थात् महाविस्फोट भएपछि कुन कुन समयमा के भयो भनिन्छ त? यसबारे संक्षिप्त चर्चा गरौँ। सर्वप्रथम एउटा खास समय चुनियो, 10⁻⁻43 सेकेन्ड। त्यो समयलाई प्ल्याङ्क युग भनियो, प्ल्याङ्क इपोक। यहाँदेखि ब्रह्माण्डको सुरुवात भएको भन्ने विश्वास गरिन्छ र त्यति बेलाको सूक्ष्म ब्रह्माण्ड जुन थियो त्यसको आकार हो 10⁻52 मिटर। त्यति सानो थियो भन्ने मानिन्छ। अब 10⁻52 मिटर भनेको कत्रो हो? अनुमानको लागि, अन्दाजको लागि यसरी बुझ्नुस्, एउटा हाइड्रोजनको एटमको न्युक्लियस 10⁻15 मिटर हुन्छ। हाइड्रोजनको एटमको न्युक्लियस भने 10⁻52 भनेको त्यो हाइड्रोजनको न्युक्लियस भन्दा करोडौं भन्दा पनि अझै करोडौं गुना सानो। त्यति सानो सूक्ष्म वस्तुको विस्फोटबाट यत्रो अनन्त कोटि ब्रह्माण्ड बन्यो। कसैले कल्पना गर्न सक्छ? असम्भव। र त्यसको तापक्रम मानियो 10⁻32 केल्भिन। यस प्रकारले त्यो जे थियो त्यसलाई कसैले बुझ्न सक्दैन, किनकि वैज्ञानिकहरू नै भन्दछन् त्यति बेला समय पनि थिएन, त्यति बेला अहिलेको ल अफ फिजिक्सको कुनै पनि लले काम पनि गर्दैन र त्यसको बारेमा हामी केही पनि बुझ्दैनौँ। यो वैज्ञानिकहरू स्वीकार गर्दछन्। प्लाङ्कको समयमा महाविस्फोट भएर त्यो ऊर्जा फैलिन थाल्यो। 10⁻43 देखि 10⁻36 सेकेन्डसम्मको समयलाई ग्रान्ड युनिफिकेसन इपोक भनियो। यस समयमा मास, चार्ज, फ्लेवर, कलर चार्ज आदि केही पनि थिएन। ब्रह्माण्डको आकार अघि मैले बताएँ 10⁻52 मिटर थियो। सुपर इनर्जी विस्फोट भएर फैलिने क्रममा ग्राभिटेशनल फोर्स र ग्रान्ड युनिफाइड फोर्समा विभक्त भयो। त्यसपछि 10⁻36 देखि 10⁻32 सेकेन्डसम्मको समयलाई इन्फ्लेसनरी इपोक भनियो। यस अवधिमा इन्फ्लेसन भयो भन्ने मानिन्छ र ब्रह्माण्डको आकार 10⁻26 टाइम्स ठुलो भयो। यस अवधिको बीचमा यति छोटो समयमा र ब्रह्माण्डभरि क्वार्क ग्लुओन प्लाज्मा समान रूपले व्याप्त भएको मानिन्छ। यसको अन्त्यमा तापक्रम घट्नाले स्ट्रङ न्युक्लियर फोर्स इलेक्ट्रोविक इन्टरेक्सनबाट विभक्त भएको मानिन्छ। 10⁻12 देखि 10⁻6 सेकेन्डसम्मको समयलाई क्वार्क इपोक भनियो। त्यसमा 4 आधारभूत फोर्सले आफ्नो आजको जस्तै वर्तमान स्वरूप ग्रहण गरेको मानिन्छ। ती हुन् ग्राभिटेसन, इलेक्ट्रोम्याग्नेटिजम, स्ट्रङ न्युक्लियर फोर्स र विक न्युक्लियर फोर्स। 10⁻6 देखि 1 सेकेन्डसम्मको समयलाई हाइड्रोन इपोक भनेर नाम दिइयो।
यस अवधिमा क्वार्कबाट हाइड्रोनहरू बने र पुरै ब्रह्माण्डमा सर्वत्र हाइड्रोनको बाहुल्यता भएको मानिन्छ। त्यसपछि लेप्टोन इपोकको सुरुवात भएको मानिन्छ। महाविस्फोट भएको 1 सेकेन्डको बीचमा ब्रह्माण्डको आकार 10 प्रकाश वर्ष भएको मानिन्छ। ध्यान दिनुहोस्, 10 प्रकाश वर्ष 1 सेकेन्डमा। यसको म पछि समीक्षाको क्रममा बताउने छु। 1 देखि 10 सेकेन्डसम्मको समयको अवधिलाई लेप्टोन इपोक मानिन्छ। यस अवधिमा लेप्टोन्स र एन्टिलेप्टोन्स बनेको र ती सबै प्राय एक आपसमा लोप भएर केही लेप्टोन्सहरू मात्रै बचेको मानिन्छ। यस अवधिमा ब्रह्माण्डको मासमा अधिकांश लेप्टोनको हिस्सा भएको मानिन्छ। यहाँहरूलाई यो सबै कुरा सुन्दा एक प्रकारको तिक्तता लागिराखेको होला। ठिक छ, म संक्षेपमा बताउने छु। यस थ्योरी अनुसार यसरी विभिन्न प्रकारका सब एटोमिक पार्टिकल्सहरू बने। 10 सेकेन्डपछि फोटोन बन्न थाल्यो। फोटोन 3 मिनेटदेखि 20 मिनेटसम्मको अवधिमा न्युक्लियस पनि बन्न थाल्यो। 3 मिनेटसम्ममा ब्रह्माण्डको आकार 300 प्रकाश वर्षको भयो। 3 मिनेटमा 300 प्रकाश वर्ष। यस प्रकारले 3,70,000 वर्षसम्म ब्रह्माण्डमा फोटोन, इलेक्ट्रोन र न्युक्लियस व्याप्त रह्यो। तापक्रम धेरै भएकाले यति बेलासम्म एटम चाहिँ बन्न सकेन। जब तापक्रम घट्दै लगभग 4000 केल्भिनसम्म पुग्यो तब मात्र एटमहरू बने। 3,80,000 वर्षदेखि 1 अरब वर्षसम्म यो ब्रह्माण्ड अन्धकारमय रह्यो भन्ने मान्दछन् वैज्ञानिकहरू। किनकि यस अवधिसम्म ताराहरू, जुन प्रकाशको स्रोत मानिन्छ, ताराहरू बनेका थिएनन्। 1 अरब वर्षदेखि 12 अरब 80 करोड वर्षसम्मको बीचमा ब्रह्माण्डले लगभग आजको जस्तो स्वरूप लिएको मानिन्छ। वैज्ञानिकहरूका अनुसार अहिलेको सौर्यमण्डल महाविस्फोट भएको 9 अरब 20 करोड वर्षपछि बन्यो र पृथ्वीमा जीवनको सुरुवातको प्रारम्भिक सङ्केत महाविस्फोट भएको 10 अरब 30 करोड वर्षमा देखा पर्यो। यो हो संक्षिप्तमा बिग ब्याङ थ्योरी। अब आउनुहोस्, यो कत्तिको पत्यारिलो छ त्यसबारे चर्चा गरौँ। बिग ब्याङ थ्योरीको बारेमा चर्चा गर्ने क्रममा, त्यसको बारेमा कमजोरीहरू औल्याउने क्रममा एउटा विशाल पुस्तक नै बन्न सक्छ। तैपनि यसबारे केही महत्त्वपूर्ण विषयहरू मात्रै आज चर्चा गरिनेछ। पहिलो, सर्वप्रथम एउटा अत्यन्त सानो, कल्पना पनि गर्न नसकिने सूक्ष्म वस्तुबाट, एउटा यस्तो विस्फोटबाट जुन अहिलेसम्म पनि बुझ्न सकिएको छैन, त्यस्तो विस्फोटबाट यति व्यवस्थित अनन्त ब्रह्माण्ड बन्यो भनेर मान्नु आफैमा पत्यारिलो लाग्दैन। यस थ्योरीको व्याख्या गर्ने क्रममा रोटी फुलेको या बेलुन फुलेको उदाहरण दिइन्छ। तर बच्चालाई थाहा छ रोटी या बेलुन आफसे आफ फुल्दैन। त्यसो हो भने त्यो सिंगुल्यारिटी अर्थात् सूक्ष्म वस्तु कसले बनायो, केले बनायो या किन बन्यो, त्यो विस्फोट किन भयो या कसैले गरायो भने किन गरायो, यस्ता कयौं प्रश्नहरूको जवाब वैज्ञानिकहरूसँग छैन। यी साधारण प्रश्नहरू हुन्, तर यी साधारण प्रश्नको समेत उनीहरूसँग जवाब छैन। यस थ्योरीको अर्को कमजोरी भनेको म्याग्नेटिक मोनोपोल प्रब्लम हो। हेर्नुस्, ग्रान्ड युनिफिकेसन इपोकमा सबै फोर्सेसहरू एउटै फोर्समा सम्मिलित थियो। अघि मैले संक्षिप्तमा बताएँ। त्यस्तो अवस्थालाई सुपर कम्प्युटरमा साइमुलेट गर्दाखेरि एउटा पार्टिकल जसलाई म्याग्नेटिक मोनोपोल भनिन्छ त्यो बनेको हुनुपर्छ भन्ने निष्कर्ष निक्ल्यो। तर यदि
बिग ब्याङबाट यो ब्रह्माण्ड बनेको हो भने ती म्याग्नेटिक मोनोपोलहरू सर्वत्र हुनुपर्ने हो, तर त्यसको नाम निशान कहीँ पनि छैन। म्याग्नेटिक मोनोपोलको नाम निशान नभेटिनुको मतलब हो बिग ब्याङ नै भएन। बिग ब्याङ थ्योरीको अर्को समस्या हो फ्ल्याटनेस प्रब्लम। हाम्रो ब्रह्माण्डको स्पेस टाइम कर्वेचर या स्पेस टाइम कर्व फ्ल्याट छ। एउटा बिन्दुको विस्फोटबाट बनेको यो ब्रह्माण्ड फ्ल्याट हुनु आफैमा लगभग असम्भव कुरा हो। यदि बिग ब्याङको सुरुको अवस्थामा अलिकति पनि कर्वेचर भएको भए जब ब्रह्माण्ड फैलिन्थ्यो त्यही कर्वेचर अनुसार फैलिन्थ्यो। यसलाई एउटा उदाहरणद्वारा बुझ्नुस्। मानिलिनुस् हामीले दुईटा लेजर लाइट यहाँबाट पठायौं जुन प्यारलल छैनन्, अत्यन्त सानो एंगल छ उनीहरूको बीचमा। 5 मिटर टाढा या 500 मिटरको दूरीमा ती लेजर बीमहरूको बीचमा खासै दूरी भेट्दैनौँ, हामी खासै परिवर्तन देख्दैनौँ। तर जब ती लेजर लाइट्सहरू 13 अरब प्रकाश वर्ष टाढा पुग्छन् तब पहिलाको सानो कोण या सानो एंगल पनि त्यति बेला करोडौं प्रकाश वर्षको दूरीमा उनीहरू फैलेको, ती लेजर लाइटहरू फैलेको हामी देख्न सक्छौं। प्रारम्भको अत्यन्त सानो एंगल पनि पछि गएर अत्यन्त टाढा पुगिसकेपछि करोडौं प्रकाश वर्षको दूरी हुन्छ। त्यो अहिलेको ब्रह्माण्ड जस्तो देखिन्छ त्यसको निम्ति बिग ब्याङ हुँदाको अवस्थामा ब्रह्माण्डको घनत्व अर्थात् त्यसको डेन्सिटी यति मिलेको हुनुपर्छ, यति पर्फेक्ट हुनुपर्छ कि 1×10⁻60 भन्दछन् वैज्ञानिकहरू। त्यो डेन्सिटी त्यति पर्फेक्टली मिल्यो भने बल्ल त्यो एक्सपान्ड गर्दाखेरि आजको जस्तो ब्रह्माण्ड बन्न सक्छ। कल्पना गर्नुस् 1×10⁻60 को पर्फेक्सनमा कुनै विस्फोट हुन सक्छ र? यदि त्यो भन्दा अलिकति पनि घटी या बढी भएको भए आजको जस्तो ब्रह्माण्ड बन्न सक्दैन थियो। एउटा विस्फोटमा यस्तो हुनु आफैमा असम्भव प्रतीत हुन्छ। त्यसैगरी बिग ब्याङ थ्योरीको अर्को समस्या हो हराइजन प्रब्लम। CMB अर्थात् कस्मिक माइक्रोवेभ ब्याकग्राउन्डको विपरीत दिशाको कुनै दुईवटा बिन्दुको दूरी लगभग 28 प्रकाश वर्ष हुन्छ। CMB को दुईटा विपरीत दिशाको दूरी। तर वैज्ञानिकहरूले पत्ता लगाए अनुसार ती दुवैको तापक्रम समान छ, एउटै छ। तापक्रम एउटै हुनको निम्ति दुई वस्तुको बीचमा कुनै न कुनै प्रकारले सम्पर्क स्थापित हुनुपर्छ। मानिलिनुस् एउटा आइसोलेटेड इन्भाइरोमेन्टमा एउटा ग्लासमा तातो पानी छ, अर्कोमा चिसो पानी छ भने ती दुवै बीच समान तापक्रम हुनको लागि ती दुवै बीचमा कुनै न कुनै एउटा आधार हुनुपर्छ, सम्पर्क स्थापित हुनुपर्छ। लगभग 14 अरब वर्ष पुरानो यो सृष्टि हो भने 28 अरब प्रकाश वर्षको दूरीमा रहेका CMB को तापक्रम कसरी एउटै हुन सक्छ? किनकि अहिलेको दिएको समयमा तिनीहरूको प्रकाश पनि एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकेको छैन भने एक अर्काको बीचमा इनर्जी ट्रान्सफर हुने सम्भावना नै छैन कुनै पनि प्रकारले। त्यसैले तापक्रम कसरी एउटै हुन सक्छ? यसले पनि यो थ्योरीका लागि अत्यन्त गम्भीर समस्या उत्पन्न गरेको छ। अर्को अचम्मको कुरा हो ब्रह्माण्डमा एकतिर ग्रेट GRB वाल, स्लोआन ग्रेट वाल जस्ता विशाल संरचनाहरू छन् भने अर्कोतिर जाइन्ट भोइड, KBC भोइड जस्ता कयौं खाली र सुनसान क्षेत्रहरू छन् यो ब्रह्माण्डमा। त्यसैगरी ग्रेट एट्र्याक्टरको पनि ब्रह्माण्डको अर्को आश्चर्य हो। वैज्ञानिकहरूसँग यी सबै कुरा व्याख्या गर्नका लागि कुनै पनि थ्योरी छैन र अहिलेको बिग ब्याङ थ्योरीले त्यसको व्याख्या गर्न सक्दैन। अब अर्को गम्भीर समस्या भनेको यो बिग ब्याङ थ्योरी फर्स्ट ल अफ थर्मोडायनेमिक्स र सेकेन्ड ल अफ थर्मोडायनेमिक्स को विपरीत छ। फर्स्ट ल अफ थर्मोडायनेमिक्स का अनुसार मैटर कैन नॉट बी क्रिएटेड फ्रॉम नथिंग।
तर बिग ब्याङ थ्योरीका अनुयायीहरू अनुसार नथिङबाट नै यो पुरै संसार बन्यो। अनि सेकेन्ड ल अफ थर्मोडायनामिक्सका अनुसार व्हाइल क्वान्टिटी रिमेन्स द सेम द क्वालिटी अफ म्याटर एनर्जी डेटेरियोरेट्स ग्रेजुअली ओभर टाइम। व्हाइल क्वालिटी रिमेन्स द सेम व्हाइल क्वान्टिटी रिमेन्स द सेम द क्वालिटी अफ म्याटर एनर्जी डेटेरियोरेट्स ग्रेजुअली ओभर टाइम। त्यसैले यस अनुसार पनि यदि बिग ब्याङ भएको हो भने आजको जस्तो अति व्यवस्थित ब्रह्माण्ड बन्नै सक्दैन थियो। जसरी बम पड्किँदाखेरि कहीँ अस्तव्यस्त ध्वस्त वातावरण हुन्छ त्यस्तै बन्नुपर्ने हो महाविस्फोटबाट। अर्को रोचक कुरा के हो भने बिग ब्याङ थ्योरी आइन्स्टाइनको जेनरल थ्योरी अफ रिलेटिभिटीको विरुद्ध छ। जेनरल थ्योरी अफ रिलेटिभिटीका अनुसार कुनै पनि वस्तुको भेलोसिटी गति प्रकाशको गतिभन्दा धेरै हुन सक्दैन। तर बिग ब्याङ भएको 1 सेकेन्ड भित्रै अघि मैले बताएको थिएँ 10 प्रकाश वर्षको ब्रह्माण्ड भएको थियो 1 सेकेन्डको बीचमा। भने ब्रह्माण्ड कुन गतिमा एक्सपान्ड भएको होला? प्रकाशको भन्दा करोडौं गुना गति भेलोसिटीमा यो ब्रह्माण्ड एक्सपान्ड भयो भनेर मान्दछन्, जुन हामी कल्पना पनि गर्न सक्दैनौँ। अझ केही वैज्ञानिकहरू त यो भन्दा पनि चाँडो गतिमा ब्रह्माण्ड एक्सपान्ड भएको थियो भनेर मान्दछन्। यसरी बिग ब्याङ थ्योरीका कयौं कमजोरीहरू छन्। यसमध्ये म्याग्नेटिक मोनोपोल प्रब्लम, फ्ल्याटनेस प्रब्लम र हराइजन प्रब्लमलाई सम्बोधन गर्नका लागि इन्फ्लेसन थ्योरी अगाडि सारिएको हो, जुन झनै कमजोर र अपत्यारिलो छ। इन्फ्लेसनमा स्पेस एक्सपान्ड हुन्छ भन्ने मानिएको छ। स्पेसको आफ्नो छुट्टै कुनै पार्टिकल हुँदैन। भौतिक विज्ञानले त्यसको गुणको बारेमा खासै राम्रो जानकारी राख्दैन। आइन्स्टाइनले समेत स्पेसलाई राम्ररी बुझ्न सकेका थिएनन्। त्यसैले आफ्नो इक्वेसनमा उनले पहिले कस्मोलोजिकल कन्स्ट्यान्ट जोडे, त्यसपछि घटाए। यस्तो अवस्थामा बिग ब्याङ थ्योरी पक्षधरहरू कसरी स्पेस वाज अल्सो इभल्भड, स्पेस एक्सपान्ड्स भन्दछन्। भौतिक शास्त्रीहरू स्पेसलाई इनर्जी मान्दैनन्। आजसम्म विश्वको कुनै पनि वैज्ञानिकले आफ्नो ल्याबमा स्पेसलाई एक्सपान्ड गर्न वा इन्फ्लेट गर्न प्रयत्न पनि गरेको छैन। त्यसो हो भने यो युनिभर्सको स्पेस सहित कसरी इन्फ्लेसन भयो र भइरहेको छ? यो सबैभन्दा ठूलो कमजोरी हो इन्फ्लेसन हाइपोथेसिसको। अर्को कमजोरी हेर्नुस्, सुसुप्ति अवस्थामा रहेको तापको तापक्रम नाप्न सकिँदैन। फेरि सुन्नुस्, सुसुप्ति अवस्थामा रहेको तापको तापक्रम नाप्न सकिँदैन। जस्तै सलाइमा ताप सुसुप्त अवस्थामा छ, जबसम्म त्यो जल्दैन तबसम्म त्यसको आगोको तापक्रम हामी नाप्न सक्दैनौँ। एटममा पनि ऊर्जा हुन्छ। हामी मजाले 1 लिटर पानी पिउन सक्छौँ, तर जब त्यो बराबरको हाइड्रोजनको फ्युजन भयो भने एउटा पुरा शहर नै ध्वस्त हुन्छ। त्यसैले केल्भिनमा नाप्नको लागि त्यो हिट जेनेरेट हुनुपर्छ। तर एटम पनि नभएको, एटम त छोडिदिनुस्, पार्टिकल्स पनि नभएको अवस्थामा 10⁻32 केल्भिन तापक्रम कसरी भयो? त्यो भनेको एउटा मिडियम स्टारको केन्द्रको तापक्रम भन्दा खरबौं भन्दा पनि धेरै हो। त्यसैले यो थ्योरी पार्टिकल फिजिक्सको लको विरुद्ध छ। अब फेरि कुलिङ रियाक्सन हेर्नुस्। यो सिद्ध कुरा हो, ताप चिसो क्षेत्रतर्फ बग्दछ। कुनै पनि वस्तुको तापक्रम घट्नको लागि त्यसको ताप त्योभन्दा चिसो क्षेत्रतर्फ बग्नुपर्छ, जानुपर्छ। तर यदि कुनै चिसो क्षेत्र नै छैन ताप ट्रान्सफर हुनको लागि भने तापक्रम घट्दैन। तर वैज्ञानिक गथ भन्दछन् इन्फ्लेसनको बेलामा इनर्जी डेन्सिटी कन्स्ट्यान्ट हुन्छ। गथको यही भनाइ अनुसार यदि इनर्जी डेन्सिटी कन्स्ट्यान्ट रहने हो भने तापक्रम कसरी घट्छ? घट्न सक्दैन नि, तापक्रम त एउटै रहन्छ। यस्तो अवस्थामा कुनै फेज ट्रान्जिसन नै हुँदैन।
न कुनै नर्मालिटी हुन जान्छ, न यो युनिभर्स नै बन्दछ। एउटा एटम पनि नभएको 10⁻29 केल्भिन तापक्रम भएको अति सूक्ष्म भट्टी तत्काल इन्फ्लेट भएर अति विशाल अथाह प्रकाश वर्ष जत्रो ठुलो बन्यो। यही त हो इन्फ्लेसन थ्योरी। अब एक्सपान्डिङ युनिभर्सको बारेमा थोरै सूक्ष्म चर्चा गरौँ। ग्यालेक्सीहरू एक आपसबाट टाढा गइरहेको देखिन्छ, तर अलग अलग दरमा। जुन जति टाढा छ त्यसको गति त्यति नै धेरै छ। तर एन्ड्रोमेडा नाम गरेको ग्यालेक्सी मिल्की वेको नजिक आइराखेको छ। वैज्ञानिकसँग भएको कुनै पनि थ्योरीले यसको व्याख्या गर्न सक्दैन। सबैभन्दा टाढाका क्वासरहरू धन्नै प्रकाशको गतिमा, वैज्ञानिकहरू प्रकाशको गतिको 95% गति मान्दछन्, तिनीहरूको यति तीव्र गतिमा टाढा गइरहेका छन्। यदि स्पेसको एक्सपान्सन रेट यो हो भने एन्ड्रोमेडा ग्यालेक्सी र मिल्की वे ग्यालेक्सी एक आपसमा प्रकाशको गति भन्दा पनि बढी गतिमा आइरहेका छन्। त्यसैले यस्ता कयौं कुराहरूले यो थ्योरीको धज्जी उडाउँदछन्। डार्क म्याटर, जसले यो ब्रह्माण्ड बनेको हो, त्यसको बारेमा वैज्ञानिकहरूलाई केही थाहा छैन। यो ब्रह्माण्डको 80% हिस्सा डार्क म्याटरले बनेको छ भन्दछन् वैज्ञानिकहरू स्वयं। तर त्यो डार्क म्याटर आजसम्म पनि वैज्ञानिकहरूको लागि अत्यन्त आश्चर्यको कुरा हो। त्यसले के बनेको छ, त्यो केले बनेको छ, कसरी बन्न गयो आदि केही पनि वैज्ञानिकहरूलाई थाहा छैन। यो हाइपोथेसिस कतिको व्यावहारिक छ कसैले अनुमान पनि गर्न सक्दैन। वैज्ञानिक पेनरोजका अनुसार अहिलेको जस्तो फ्ल्याट युनिभर्स बन्ने सम्भावना इन्फ्लेसन थ्योरीलाई नमानिकन भन्दा मानेर झन् झिनो छ। कति झिनो छ उनी भन्दछन् 10⁻⁻100 छ। इन्फ्लेसन थ्योरीलाई मान्दाखेरि हेर्नुस्, वैज्ञानिकहरूको समेत महान आपत्ति छ बिग ब्याङ थ्योरीमा र इन्फ्लेसन थ्योरीमा। विश्वविख्यात अमेरिकी एस्ट्रोनोमर टम भ्यान फ्ल्यान्ड्रनले बिग ब्याङ थ्योरीलाई सिधै अस्वीकार गरे। उनले बिग ब्याङको कमजोरीहरूलाई व्याख्या गर्दै बिग ब्याङबाट यो ब्रह्माण्डको सृष्टि हुन नसक्नुको मुख्य कारणहरूको एउटा लामो लिस्ट नै तयार पारे। सुरुमा प्रमुख 10 वटा कारण, पछि फेरि प्रमुख 30 वटा कारण गर्दै सन् 2008 सम्ममा उनले प्रमुख 60 वटा कारणहरू उल्लेख गरे, जसले यही प्रमाणित गर्छ बिग ब्याङ थ्योरी असम्भव छ। यसबाट यो ब्रह्माण्डको सृष्टि भएको हुनै सक्दैन। हेर्नुस्, यदि कसैलाई ल अफ फिजिक्स थाहा छ भने उसले आफ्नो कल्पना अनुसार इक्वेशन्सहरू बनाउन सक्छ, कुनै पनि प्रकारको बनाउन सक्छ, तर त्यो सत्य हुँदैन। जसरी एउटा कविले आफ्नो कल्पना कवितामा व्यक्त गर्दछ, त्यसै गरी एउटा फिजिसिस्टले आफ्नो विचारहरू फर्मुलामा व्यक्त गर्दछ। यी दुवै माइक दिमागका उपजहरू हुन्। आखिरी वैज्ञानिकहरूले किन भगवानलाई स्वीकार गर्न नसकेका हुन् भन्नुस् त? किनकि अहिलेको वैज्ञानिक सिद्धान्त भगवानमा लागू हुन सक्दैन, या अहिलेको वैज्ञानिक प्रिन्सिपलद्वारा भगवानलाई सिद्ध गर्न सकिँदैन। त्यसै कारणले गर्दा त हो नि। जब वैज्ञानिक सिद्धान्त फेल हुने भएकाले भगवानलाई अस्वीकार गर्दछन् वैज्ञानिकहरू भने तिनै सिद्धान्तहरू फेरि फेल हुने गरी अर्को थ्योरीलाई किन आत्मसात गरिराखेका छन् वैज्ञानिकहरूले? निष्कर्ष बुझ्नुस्, यो ब्रह्माण्ड कसरी बन्यो, यो सुन्दर पृथ्वी कसरी बन्यो, अनि जीवनको सुरुवात कसरी भयो भन्ने सन्दर्भमा आजभन्दा 100 वर्ष अगाडि वैज्ञानिकहरू जति अनभिज्ञ थिए आज पनि त्यति नै अनभिज्ञ छन्। गणितीय हिसाबले पनि अहिलेको वैज्ञानिकहरूले मानेको समयमा जति पुरानो यो ब्रह्माण्ड हो भनेर उनीहरू भन्दछन्, त्यति समयमा न यो ब्रह्माण्ड बन्न सक्छ, न पृथ्वीमा जीवनको सुरुवात नै हुन सक्छ, न जीवनबाट विकास क्रम हुँदै मनुष्यहरू हामी नै बन्न सक्छौं। वैज्ञानिकहरूको खोजबाट पत्ता लागेका यो ब्रह्माण्डका केही यस्ता तत्त्वहरू छन् जुन यति आश्चर्यजनक छन् कि त्यसैबाट जसले पनि अनुमान लगाउन सक्छ। बिना कर्ता
बिना सर्वज्ञ भगवान यो सृष्टि सम्भव नै छैन। अब हामी यस्ता आश्चर्यजनक कुराहरूको चर्चा गर्नेछौँ जसले एउटा प्रकाण्ड नास्तिकको बुद्धिलाई पनि खलबलाइदिनेछ। तर आज होइन, अर्को प्रवचनमा। भगवान श्री पशुपतिनाथ की जय।